तिन गते मदन आश्रित स्मृति दिवस 25 वर्ष अगाडि राजढुङ्गा दुर्घटनाबाट उहाँहरूको निधन भएको थियो। उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छौँ। बिहानै हामीले गरिसकेका छौँ श्रद्धा सुमन अर्पण, र यहाँ पनि स्मरण गर्दै आदरपूर्वक श्रद्धा सुमन अर्पण गर्छौँ। कमरेडहरू, हामीले धेरै उतार चढावहरू पार गर्यौँ, उपलब्धि सफलता असफलता अनेक उतार चढावहरू पार गर्यौँ, अनेक हमलाहरू झेल्यौँ, बलिदानहरू दियौँ, कठिनाइहरू गर्यौँ, सङ्घर्षहरू गर्यौँ। हामी एउटा निष्कर्षमा पुगेका छौँ, अब नेपालमा कम्युनिस्ट आन्दोलनको विभाजन, यस विभाजनको कारणले प्राप्त गर्न नसकेका उपलब्धिहरू जसले गर्दा हामीले पीडा व्यवहार त्यसलाई इतिहास विखण्डन विभाजन अनेक तला इतिहास बनाइदिने र अब एकता र सफलतालाई अगाडिको मार्ग बनाउने, अगाडिको बाटो बनाउने त्यस सङ्कल्पमा आज हामी पुगेका छौँ। यस बिचमा हामीले एउटै चुनाव घोषणा पत्र र तालमेलका साथ साझा सहमतिका साथ निर्वाचन गऱ्यौँ, सफलता प्राप्त गऱ्यौँ र सफलतापूर्वक सरकार पनि निर्माण गरेका छौँ। यति बेला एकलाई एकैसँग हामीसँग बहुमत भएको यस स्थितिलाई पनि अध्ययन आजबाट नेपालमा पार्टीलाई यस प्रयासमा हामीले पार्टी एकता संयोजक समिति बनायौँ, त्यसले धेरै काम गरेर विधान सम्बन्धी काम, प्रतिवेदन सम्बन्धी काम, राजनीतिक सम्बन्धी काम मिलाउने कामहरू र हामी दुईजना अध्यक्षहरूलाई यसको निष्कर्ष स्वरूप आज त्यही अघि मात्रै बिहान बसेको संयोजक समितिको बैठकले केही निर्णयहरू हामीलाई अनुमोदनका लागि पठाएको छ। यो संयोजक समितिले त्यसअनुसार पहिले म ती अब छुट्टा छुट्टै पार्टी रहनु पर्ने आवश्यकता नभएको मात्रै होइन, एउटै पार्टी बनाउनु पर्ने आवश्यकता र जरुरी छ। त्यसकारण अब अलग अलग पार्टी विघटन गर्ने र आजैबाट एउटै पार्टी निर्माण गर्ने एउटा फैसला, एउटै पार्टी निर्माण गरेपछि त्यस पार्टीको नाम हामीले कहिले एमाले राख्यौँ, कहिले माओवादी केन्द्र राख्यौँ, कहिले माओवादी राख्यौँ, कहिले एकीकृत माओवादी राख्यौँ, कहिले माओवादी मन्त्री राख्यौँ, कहिले संयुक्त राख्यौँ, कहिले मार्क्सवादी राख्यौँ, सम्झि साथी थुप्रो नामहरू राख्दै गयो। तर स्थापना भएको नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी थियो, एकीकृत पार्टी फेरि नेपाल कम्युनिस्ट पार्टी नै राख्यो। त्यसको अङ्ग्रेजीमा पनि अङ्ग्रेजी तालले कम्युनिस्ट पार्टी अफ नेपाल पार्टी यस ढङ्गले हामी अगाडि बढ्ने भएका छौँ। त्यस पार्टीलाई सञ्चालन गर्नका लागि हामीले एउटै केन्द्रीय कमिटी बनाउनु पर्यो। त्यसो गर्न दुईवटा पार्टीका आफ्ना आफ्ना केन्द्रीय कमिटी भङ्ग गरिहाल्ने र नयाँ एकीकृत पार्टी
केन्द्रीय कमिटी निर्माण गर्ने त्यो काम हामीले गर्ने। त्यो केन्द्रीय कमिटी 241 जनाको हो। त्यस केन्द्रीय कमिटीलाई सञ्चालकले त्यति केन्द्रीय कमिटी छिटो छिटो बस्न गाह्रो हुने भएको हुनाले 45 सदस्यीय स्थायी कमिटी बनाउने। 45 कमिटीवाला स्थायी कमिटी पनि सधैँ बसिरहन अप्ठ्यारो गर्ने भएको हुनाले 9 सचिवालयमा, त्यस सचिवालयमा दुईजना हाम्रो पार्टीको हामीले अलिकति नयाँ व्यवस्था गरेका छौँ। दुईजना सहअध्यक्ष हुन्छ र त्यो सचिवालयमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, जलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, यति साथीहरू रहने। दैनन्दिन काम सञ्चालन गर्ने, यहाँबाट बाहिर निस्किएपछि को बाहिर निस्क्यो त्यसले के निर्णय भयो भन्दा सुनाउने कि के गर्ने भन्ने हुन्छ सवाल। त्यस कारण एउटा प्रवक्ता तोक्नुपर्छ। त्यस कारण हामीले प्रवक्ताको रूपमा नारायण काजी श्रेष्ठलाई तोकेका छौँ। पार्टीका निर्णयहरू, केन्द्रीय कमिटी स्थायी कमिटीका निर्णयहरू वा सचिवालयका निर्णयहरू दैनन्दिन कार्य सञ्चालन गर्नका लागि महासचिवको पदमा विष्णुप्रसाद पौडेललाई प्रस्ताव गरेका छौँ। त्यसै गरेर वरिष्ठ नेता दुईजना प्रस्ताव गरेका छौँ, तोकेका छौँ, माधव कुमार नेपाल र जगन्नाथ। अरू साथीहरू कमिटीहरूमा स्थायी कमिटी आदिमा आमन्त्रित सदस्यको रूपमा रहने हाम्रो प्रचलन छ। तदनुसार वरिष्ठ साथीहरू जो आमन्त्रित रहने गर्नुभएको छ उहाँहरूलाई राख्ने त्यो पनि हामीले सहमत गरेका छौँ। यसरी बनेको पार्टी एकीकृत बनिसकेपछि यसका बाँकी संगठनात्मक कामहरू, संरचनागत पक्षहरू, परिचालनका पक्षहरू र खास गरी एकीकरणको कामलाई पार्टीका कमिटीहरू, मातहत कमिटीहरू र जनवर्गीय पेसागत र सामुदायिक सङ्गठनहरू सबैलाई पनि हामीले 3 महिनाभित्र पहिले नै हाम्रा प्रस्तावहरू लेख्नका लागि माधव कुमार नेपालको नेतृत्वमा एउटा राजनीतिक प्रतिवेदन सुधार समिति बनेको थियो र एउटा रामबहादुर थापा बादलजीको नेतृत्वमा अर्को विधानमा सुधार समिति बनेको थियो। दुईटाले प्रस्तुत गर्नुभएको छ र त्यसलाई केही हेरफेर सहित, केही परिमार्जन सहित पारित गरिएको छ। त्यसलाई कमिटीले संस्थागत रूपमा पारित गर्न गरिन्छ। यी कुराहरू सहित हामीले चुनावमा चिन्ह, चुनाव चिन्ह सूर्य नै लिने भएका छौँ र यसको लोकप्रियता अनि पक्षहरूलाई ध्यानमा राखेर अब हामीसँग धेरै समय नभएको हुनाले म दुईटै पार्टीका केन्द्रीय कमिटीहरू भङ्ग भएको घोषणा गर्छु। सँगसँगै अब एउटै यस उपरान्त नेकपा एमाले र नेकपा माओवादी केन्द्र भएन, अब माओवादीको अध्यक्ष पनि रहेन र हामी एउटै पार्टीका एकताबद्ध, एकजुट, एकीकृत पार्टीका सबै कार्यकर्ता भयो। हामीले 441 नामको फेहरिस्त लिएर हामी समय अहिले धेरै खर्च नगरौँ भन्ने मलाई लाग्छ, किनभने हाम्रो समक्ष प्रस्तुत भइसकेकै छ।
त्यस कारण यसमा हामीले तत्काल निर्वाचन आयोग गएर दर्ता पनि आजै गर्नु छ अहिले, त्यसको हामी तयारी गरिरहेका छौँ र त्यसै गरेर हामीले अगाडि नै घोषणा गरिसकेका छौँ, तुरुन्तै त्यो गर्छौँ। यसर्थ अब विलम्ब नगरिकन हामी 441 जनाको केन्द्रीय कमिटी बनेको घोषणा गर्छौँ। अब यस नयाँ पार्टीको सदस्यता केन्द्रीय कमिटीको सदस्यको शपथ ग्रहण, केन्द्रीय कमिटीको सदस्यको शपथ ग्रहण अलिकति नयाँ तरिकाले हुन्छ। हामी सबैले एकैचोटि गर्नेछौँ, सबैसँग कागज छ होइन, आफ्नो हातमा कागज हुनु पर्छ। अलिकति नयाँ तरिका, पहिले चलन थियो यहाँबाट भन्ने अनि त्यहाँबाट दोहोऱ्याउने, त्यो मान्छे निरक्षर हुँदाको चलन। अहिले आफ्नो आफ्नो शपथ ग्रहण, उहाँ मैले लिइसकेँ, अहिले उहाँले मलाई गराउनु, मैले उहाँलाई गराएँ। अब सबै साथीहरूले एकैचोटि गर्नुहुन्छ। यताबाट म भनेपछि बाँकी यो जिन्दाबादसम्म आफैले शपथ ग्रहण गर्नुपर्छ। सुरु गरेर आफ्नो नाम राखेर आफ्नो नाम लिएर साथीहरूले भन्नुहोला। अब शपथ ग्रहण सुरु हुन्छ। धेरै धेरै धन्यवाद कमान्डरलाई, सबैलाई। आफूले सही गर्नुहोला, आफ्नो आफ्नो नाम माथि लेखेर सही गरेर दिनुहोला। अब कमान्डरलाई कमरेडहरू, अब फेरि यता ध्यान केन्द्रित गरौँ। भर्खरै नयाँ पार्टीको हामीले घोषणा गरिसकेका छौँ। अध्यक्ष कमरेड केपी ओलीले नयाँ पार्टी घोषणा गरिसक्नु भएको छ र त्यसको अर्को एउटा सेसन, यसलाई पहिलो बैठक पनि हामी भन्न सक्छौँ। यो पहिलो बैठकमा लिनुपर्ने निर्णयहरूको बारेमा म कमरेडहरू सामु प्रस्ताव पेश गर्छु। मलाई विश्वास छ कमरेडहरू यसलाई उत्साहको साथ समर्थन गर्नुहुनेछ। प्रस्ताव नम्बर एक भनेको दल एकीकरण गर्ने र पार्टी नामाकरण गर्ने सम्बन्धमा छ, त्यो भइ नै सकेको छ। दलहरू बिचको सम्झौता र सहमति पारित गर्ने कुरा छ, त्यो पनि भइ नै सकेको छ। यहाँ राजनैतिक प्रतिवेदन र अन्तरिम विधान पारित गर्ने कुरा छ, त्यो निर्णय पनि अघि नै पारित भइसकेको छ।
फेरि म यहाँ पहिलो बैठकमा औपचारिकताको लागि यो प्रस्तुत गर्दैछु। प्रस्ताव नम्बर 5 दलको निर्वाचन चिन्हको बारेमा पनि सूर्यको कुरा यहाँ आइसकेको छ, त्यसलाई पनि म फेरि औपचारिकताको लागि प्रस्तुत गर्दछु। दलको सम्पत्ति र दायित्व सम्बन्धी 6 प्रस्ताव छ, यसमा छलफल गर्दा साबिकमा रहेका नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नाममा रहेका सबै सम्पत्ति तथा दायित्वहरू एकीकरण भएको दल नेपाल कम्युनिस्ट पार्टीमा सर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 7 सम्बन्धमा छलफल गर्दा एकीकरण भएको दल नेपाल कम्युनिस्ट पार्टी दल दर्ताको प्रयोजनको लागि निर्वाचन आयोग लगायतका निकायमा पार्टीको तर्फबाट साधिक नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट कमरेड सुभाष नेमान र साबिक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट कमरेड देवप्रसाद गुरुङलाई अधिकार प्राप्त व्यक्ति तोक्ने र निजहरूलाई सहयोग गर्न वरिष्ठ अधिवक्ता मूर्ति प्रधान, अधिवक्ता बाबुराम दाहाल र अधिवक्ता रमेश बडाललाई तोक्ने निर्णय गरियो, यसलाई पनि अनुमोदन गर्न अनुरोध गर्दछु। प्रस्ताव नम्बर 8 सम्बन्धमा छलफल गर्दा एकीकरण भएको दल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी 441 हुने र यो 41 मध्ये आज यहाँ उपस्थित भएका सबै कमरेडले सही गरेर निर्वाचन आयोगमा दर्ता प्रयोजनको लागि अगाडि जाने निर्णय गरियो, यसलाई पनि अनुमोदन गर्दिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय कमरेडहरू, हामीसँग समय अलिकति कम छ, हामी निर्वाचन आयोगसम्म पुगेर जान भ्याउँछौँ होला सायद, होइन केही लिडरहरू जानै पर्छ भनेपछि यहाँ हस्ताक्षर भइसकेको छैन, चल्दैछ, ठिक छ, यो हुँदै गर्छ, गरेपछि कमरेडहरू फेरि राष्ट्रिय सभागृहमा घोषणा कार्यक्रम छ, त्यहाँ पुग्नु होला। घोषणा कार्यक्रम सकिएपछि फेरि यहाँ रात्रि खानाको कार्यक्रम छ, सबै साथीहरू आज एकीकरणको सन्दर्भमा हामी यहीँ खान्छौँ, होइन के छ खानाको प्रबन्ध यहीँ रहेछ, त्यस कारण राष्ट्रिय सभागृहबाट फेरि हामी यहीँ आउँछौँ। सिनियर लिडरहरू त ठिक छ, अब कमरेडहरू, अब अहिले हामी धेरै समय लिनभन्दा पनि केही छिटै हामी केन्द्रीय कमिटीको अर्को बैठक बोलाउनेछौँ, किनभने यो बैठक एकदमै प्रारम्भ र यो एकता प्रयोजनका लागि
पार्टी दर्ता प्रयोजनका लागि, एकीकरणको प्रयोजनका लागि र एकीकरणका निम्ति आवश्यक पर्ने राजनीतिक दिशा र वैधानिक व्यवस्थाको प्रयोजनका लागि यो बैठक गरियो। यसको ऐतिहासिक महत्त्व छ र यसले ऐतिहासिक योगदान गरेको छ। पहिलो बैठकले असाधारण निर्णयहरू गरेको छ, त्यसकारण म कमरेडहरूलाई धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु र अत्यन्तै समझदारीपूर्ण ढङ्गले कमरेडहरूले निर्णयहरू फटाफट छिटो छरिटो ढङ्गले गर्नुभएको छ। समानुकूल ढङ्गले म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु र अर्को बैठक हामी विभिन्न एजेन्डाहरूमा फेरि सकेसम्म निकट भविष्यमा गर्नेछौँ। अरू थुप्रै विषयहरू हामीले टुङ्ग्याउँदै जानुपर्नेछ, त्यो हामी कमरेडहरू समक्ष फेरि लिएर जानेछौँ, अभियानहरू लिएर जानेछौँ, एकीकरणका अभियानहरू र अरू कामहरू हामी सचिवालयबाट गर्नेछौँ, स्थायी कमिटीबाट गर्नेछौँ, तत्काल गर्नुपर्ने काम सचिवालयबाट गर्नेछौँ र दैनन्दिन होइन छिनछिनमा गर्ने काम अध्यक्षहरूले गर्छन्, दैनन्दिन गर्ने काम सचिवालयले गर्छ, अलिक त्योभन्दा बढी अरू स्थायी कमिटीले गर्छ र ठुला ठुला निर्णयहरू दूरगामी निर्णयहरू केन्द्रीय कमिटीले गर्छ, अरू कमिटीहरू हामी भोलि गठन गर्दै जान्छौँ र यसलाई बढी सशक्त कसरी बनाउन सकिन्छ त्यस दिशामा हामी अगाडि बढ्नेछौँ। हाम्रा अगाडिका अभिभावकहरू पुरा गर्ने सङ्कल्पका साथ आज यस ऐतिहासिक दिन र ऐतिहासिक घडीमा यस बैठकलाई म यहाँहरू सबैमा हार्दिक शुभकामनाका साथ यो बैठक यहीँ अन्त्य भएको घोषणा गर्छु।